एकदम भन्नु पर्यो नि त हामीले हो यतिखेर दुई बजे सुई हाले दुई बजे सुई हाल्ने चार बजे हालेको छ तपाईँ अनि फेरि तपाईँ हिजो कतिखेर हालेको त्यतिखेर आउनु भनेर हामीलाई कन्फ्युजन अनि फेरि त्यहाँनिर लेख्नु भएछ दुई बजे अब हामी दुई बजे आउने कि चार बजे आउनु भन्नु त भरतपुर क्यान्सर अस्पतालको इमर्जेन्सी कक्षमा भएको एक विवाद यति बेला उत्कर्षमा छ सामाजिक अभियन्ता गिविना मगर र अस्पतालका नर्स बीच भएको यो विवाद सडकदेखि सदनसम्मको चर्चामा छ कास्की घर भएकी 16 वर्षीय क्यान्सर पीडित बालिकाको उपचारका क्रममा लापरवाही गरेको भन्दै गिविनाले सामाजिक सञ्जाल टिकटकमा भिडियो पोस्ट गरिन् रक्त क्यान्सरबाट पीडित 16 वर्षीय बालिकाको उपचारका लागि गिविना मगरले आर्थिक सहयोग गर्दै आएकी थिइन् उक्त भिडियोमा गिविनाले बालिकालाई दुई बजे दिनुपर्ने औषधि करिब 4:30 बजे दिएर दुई बजे नै दिएको भने किन लेखियो भन्ने प्रश्न गरेकी थिइन् जवाफमा नर्सले समय नमिल्दा केही फरक पर्दैन भनेर उनलाई सम्झाउने प्रयास गर्दै थिइन् त्यसरी लापरवाही गर्ने होइन नि त बिरामीको उपचारमा होइन दुई बजे चढाए त्यहाँ लेखेको छ दुई बजे भनेर उसलाई चढाएको छ 4:30 बजे मसँग भिडियो नभएको भए त्यही भएर बिरामीको स्वास्थ्यमा एकदमै धेरै खेलबाड गर्ने त्यो काम चाहिँ गर्नु हुँदैन कि अनि मैले त्यही कुरा भन्दाखेरि उहाँहरू रिसाउने गिविनाले पोस्ट गरेको उक्त भिडियोमा नर्स प्रति नकारात्मक प्रतिक्रियाहरू बढी देखिएका छन् तर सामाजिक सञ्जालमा आएको उक्त प्रतिक्रियाले नर्सको चरित्र हत्या भएको भन्दै नर्सहरू शान्तिपूर्ण प्रदर्शनीमा नै उत्रिएका छन् अनुमति बिना भिडियो बनाएर सामाजिक सञ्जालमा पोस्ट गरिनु कानून विपरीत भएको उनीहरूको तर्क छ समयमा औषधि नदिएको विषय सामाजिक सञ्जालमा राख्नुको साटो सम्बन्धित निकायलाई सम्पर्क गरी समस्याको समाधान गर्नुपर्ने नर्सिङ पेसा कर्मीको धारणा छ अब यहाँ जुन सम्बन्धित व्यक्तिले चाहिँ उहाँले औषधि ढिला पाए भन्नुभयो एउटा सेवाग्राहीको हिसाबमा उहाँ आफ्नो ठाउँमा ठिक होला तर उहाँले पनि आफ्नो ठाउँबाट मात्र हेर्न भएन अर्को पक्षबाट पनि हेर्नु पऱ्यो र उहाँहरूको समस्या के अरे कुरा ठिक हो भने उहाँले चाहिँ यसरी के अरे भिडियो कसैको अनुमति बिना भिडियो लिएर सामाजिक सञ्जालमा राख्ने होइन यो कुरा मैले सम्बन्धित व्यक्तिलाई एकदमै स्पष्ट रूपमा ध्यान आकर्षण गराउन चाहन्छु ओभरलोड छ नि ओभरलोड चाहिँ हामीलाई के गर्नुपर्छ कम गरिनुपर्छ तब मात्रै हामीहरूले पेसेन्टलाई चाहिँ उनीहरूले चाहेको अनुरूप चाहिँ के त सेवा दिन सक्छौँ तब मात्रै हामीसँग जनता खुसी हुन सक्नुहुन्छ के स्वास्थ्य क्षेत्रमा समय समयमा घटिने यस्ता घटनाले स्वास्थ्य सेवा प्रभावित बन्ने गरेका छन् तर स्वास्थ्य क्षेत्रमा देखिएका यी र यी लगायतका समस्या समाधान गर्नतर्फ सरकारवाला निकायबाट कुनै ठोस कदम भने चालिएको देखिँदैन त्यसैले स्वास्थ्य जस्तो संवेदनशील क्षेत्रमा देखिने यस्ता समस्याको समाधानका लागि सरकार संवेदनशील हुनुपर्ने आवाज उठिरहेका छन् जानकारी नदिकन भिडियो खिच्ने र सामाजिक सञ्जालमा पोस्ट गरेर त्यस विषयलाई अतिरञ्जित गर्न खोजिएको उहाँहरूको आरोप छ कार्यक्षेत्रका आफ्ना व्यवस्था या बाध्यता या कमजोरी पनि हुन सक्छन् तर समग्र नर्सिङ पेसालाई नै बदनाम गराउने कुरा कदापि पनि राम्रो विषय होइन भरतपुर क्यान्सर अस्पतालको इमर्जेन्सी कक्षमा बिरामीलाई समयमा औषधि नदिएको घटना त एक प्रतिनिधि घटना मात्रै हो पछिल्लो समय अस्पतालमा चिकित्सक तथा नर्स जनशक्ति अभावका कारण यस्ता समस्या बढ्दो क्रममा छन् तर सम्बन्धित निकायले यसको व्यवस्थापनमा ध्यान नदिँदा समग्र स्वास्थ्य सेवा क्षेत्र नै खस्कदो अवस्थामा छ यसतर्फ सरकारको तत्काल ध्यान जानु आवश्यक छ News 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीको साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट